नमस्ते हजुर, यो पुच्छ जस्तो निक्लिएछ के होला यो बच्चाको? मैले हजुरको बच्चाको सबै चेक जाँच गरेँ। यिनको मेरुदण्डको तल्लो भागमा सानो एउटा छालाको टुक्रा जस्तो निक्लिरहेछ। वास्तवमा यसरी कोही कोही बच्चाको रौँको सानो गुच्छा जस्तो, त्यस्तै गरेर कसैको पानीको फोका जस्तो डल्लो यो ढाडको एरियामा त्यस्तो चिज निक्लिएको छ भने त्यो एकदम संवेदनशील कुरा हुन्छ। त्यो र दिमाग डाइरेक्ट जोडिएको हुन्छ र त्यही भएर त्यसलाई कहिले पनि छुनु हुँदैन, डक्टरलाई देखाइहाल्नुपर्छ। र यस्तो हुँदा कहिलेकाहीँ टाउकोमा पानी जम्ने सम्भावना पनि हुनसक्छ। मैले बच्चाको टाउका गोलाई हेरेँ, अहिले त ठिकै छ। र यताहरूको कहिलेकाहीँ खुट्टाको नसाहरूमा समस्या हुनसक्छ, खुट्टा नचल्ने समस्या हुनसक्छ, खुट्टा पनि ठिकै छ। र कहिलेकाहीँ पिसाब रोकिने समस्या पनि हुनसक्छ। पिसाब रोकिने समस्या त छैन नि यो बच्चाको। यसरी ढाडमा यस्तो पानीका फोका जस्तो निक्लियो भने जहिले पनि डक्टर साहबलाई हजुरहरूले देखाउनुपर्छ। यसलाई स्पाइना बाइफिडा भनेर भन्छ। र यो स्पाइना बाइफिडाको कारणले मैले अघि भने जस्तो जटिलता हुनसक्छ र भविष्यमा गएर यो बच्चाको भित्र समस्या छ कि छैन भन्ने कुरा हेर्नको लागि बच्चा अलिकति ठुलो भएपछि हामीले एउटा एमआरआई भन्ने जाँच गराउनु पर्ने हुन्छ। अर्को जन्मिँदा यस्तै समस्या केही हुन्छ? धेरै राम्रो प्रश्न गर्नुभयो। एउटा बच्चालाई यस्तो समस्या भयो भने फेरि अर्को बच्चालाई पनि हुने सम्भावना हुन्छ। त्यही भएर अब अर्को बच्चा गराउने प्लान गर्नुभयो भने कम्तीमा पनि गर्भ रहनुभन्दा 2 महिना अगाडिबाट त्यो फलिक एसिड भन्ने औषधि जुन स्वास्थ्य चौकीमा पाइन्छ त्यो हजुरले दिनमा एउटा सेवन गर्नुहोला। गर्भ रहिसकेको 3 महिनासम्म पनि त्यो खाइराख्नुहोला हजुर। है धन्यवाद सर। ल हजुरलाई पनि धन्यवाद है।